वेलकम टु सिस्टम इन्जिनियरिङ। हामी चाहिँ आज चाहिँ लाइसेन्स एनइसी लाइसेन्स इक्जाम प्रिपरेसन अन्तर्गत हामी चाहिँ सोइल मेकानिक्सको एउटा टपिक चाहिँ कभर गर्न गइरहेका छौँ। सम्पूर्ण इन्जिनियर्सहरूलाई चाहिँ आउँदै गरेको लाइसेन्स इक्जामको लागि चाहिँ बेस्ट अफ लक। र सुरुमा चाहिँ लाइसेन्स इक्जाममा चाहिँ अब एमसिक्यू क्वेसन्सहरू सोध्ने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ सुरुमा के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ अहिलेसम्म पढिरहेका कुराहरू चाहिँ बेसिक तरिकाले चाहिँ सबै सरर कभर गर्ने। त्यसपछि चाहिँ एमसिक्यू प्र्याक्टिस गऱ्यो भने चाहिँ प्यारालली जान सकिन्छ। र तपाईँलाई त्यो ओभरलोडेड कन्टेन्ट अनि त्यसपछि ओभरलोडेड कुराहरूबाट चाहिँ तपाईँ चाहिँ टाढै बस्नुहोस्। त्यसपछि मस्त तयारी गर्दै आफ्नो चाहिँ के गर्नुहोस् भन्दाखेरि चाहिँ तयारीलाई चाहिँ निरन्तरता दिनुहोस्। ल अब चाहिँ ढिला नगरी चाहिँ हामीले चाहिँ सोइल मेकानिक्स अन्तर्गत बियरिङ क्यापेसिटी एन्ड फाउन्डेसन सेटलमेन्ट सब टपिक चाहिँ हामीले कभर गर्न गइरहेका छौँ। यसमा के छ भन्दाखेरि चाहिँ बियरिङ क्यापेसिटी भन्ने बित्तिकै अब हामीले पढिरहेको सोइल हो। अब सोइलले चाहिँ कति क्यापेसिटी लोड इन्टेन्सिटीको क्यापेसिटी चाहिँ बियर गर्न सक्छ, त्यो भनेको नै के हो भन्दाखेरि चाहिँ बियरिङ क्यापेसिटी हो। जसमा चाहिँ अब सोइलमा लाग्ने भनेको एउटा भनेको आफ्नो सुपर इम्पोज लोडहरू भयो होइन, स्ट्रक्चरमा लाग्ने लोड, अनि त्यसपछि आफ्नै स्ट्रक्चरको लोड भयो, अनि त्यसपछि आफ्नै सेल्फ वेट भयो फाउन्डेसनको। त्यसपछि फाउन्डेसनभन्दा माथिको सोइलहरू त्यसलाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि चाहिँ सरचार्ज अथवा ओभरबर्डन लोड भनिन्छ हो। तिनी कुराहरूलाई चाहिँ के गर्न पर्यो भन्दाखेरि चाहिँ सोइलले चाहिँ रेसिस्ट गर्न सक्न पर्यो हो। त्यो रेसिस्ट गर्न सक्ने प्रेसर इन्टेन्सिटीलाई हामीले के भनिन्छ, बियरिङ क्यापेसिटी भनिन्छ। यसमा चाहिँ ल हेरौँ है त, यसमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ द लोड क्यारिङ क्यापेसिटी अफ द फाउन्डेसन सोइल विच इनेबल्स इट टु बियर द लोड्स अफ द स्ट्रक्चर इज कल्ड बियरिङ क्यापेसिटी भन्यो होइन। अघि डिस्कस गरिसक्यो, त्यो भइहाल्यो। अब बियरिङ क्यापेसिटी पनि के हुन्छन् भन्दाखेरि चाहिँ एउटा ग्रस प्रेसर इन्टेन्सिटी भनिन्छ। अब हेरौँ है, ग्रस प्रेसर इन्टेन्सिटी भनेको टोटल प्रेसर एट द बेस अफ द फुटिङ ड्यु टु द वेट अफ द सुपर स्ट्रक्चर, अनि सेल्फ वेट अफ द फुटिङ एन्ड वेट अफ द अर्थ फिल भनेको फाउन्डेसनभन्दा माथि भएको सोइल, अनि त्यसपछि फाउन्डेसनकै आफ्नो सेल्फ वेट, त्यसपछि चाहिँ सुपर स्ट्रक्चरको वेटको टोटल प्रेसरलाई चाहिँ हामीले के भनिन्छ, ग्रस प्रेसर इन्टेन्सिटी। त्यसपछि अल्टिमेट बियरिङ क्यापेसिटी भनेको म्याक्सिमम प्रेसर एट विच द सोइल बिलो द बेस अफ द फाउन्डेसन फेल्स इन सेयर भनेको हामीले चाहिँ सेयर फेलियर चाहिँ एकदम क्रिटिकल हुन्छ फाउन्डेसनमा। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ जहिले पनि के गर्छौँ भन्दाखेरि चाहिँ सेयर फेलियरकै कन्सिडरेसनमा चाहिँ हामीले चाहिँ फाउन्डेसन्सहरूको चाहिँ डिजाइन गर्छौँ। त्यसपछि यसमा चाहिँ अब हामीले हेरौँ, म्याक्सिमम प्रेसर एट द सोइल बिलो द बेस अफ द फाउन्डेसन चाहिँ फेल हुने। अब म्याक्सिमम प्रेसर जहाँ चाहिँ सोइलमा लागेको प्रेसरले गर्दाखेरि चाहिँ के हुने भन्दाखेरि चाहिँ फाउन्डेसनभन्दा मुनि भएको सोइल चाहिँ केमा फेल हुने भनेको सेयर फेलियरमा फेल हुने। त्यसपछि यसलाई चाहिँ हामीले क्युयु भनेर डिनोट गरियो। त्यसपछि अब नेट अल्टिमेट बियरिङ क्यापेसिटी भनेको चाहिँ एउटा अल्टिमेट बियरिङ क्यापेसिटीबाट चाहिँ हामीले चाहिँ सोइलभन्दा माथि लागेको फाउन्डेसनभन्दा माथिको सोइलको प्रेसरलाई चाहिँ के गर्ने भन्दाखेरि घटाउने। अब सोइलको प्रेसर भनेको हामीले केमा जनाइन्छ भन्दाखेरि चाहिँ गामा टाइम्स अफ डिएफ हुन्छ। अब त्यसलाई चाहिँ हामीले चाहिँ अल्टिमेट बियरिङ क्यापेसिटीबाट घटाइसकेपछि चाहिँ के आउँछ भन्दाखेरि चाहिँ नेट अल्टिमेट बियरिङ क्यापेसिटी क्युएनयु भनेको क्युयु माइनस गामा डिएफ। गामा भनेको चाहिँ अब युनिट वेट अफ द फाउन्डेसन सोइल। अब गामा तपाईँको वाटर जस्तो पनि हुन पायो, बल्क युनिट वेट नि हुन पायो, गामा सबमर्ज पनि हुन पायो, गामा सेचुरेटेड पनि हुन पायो होइन, गामा ड्राई पनि हुन पायो। त्यो भनेको चाहिँ अब क्वेसनले कस्तो कन्सिडरेसन दिइरहेछ त्यसमा भर पर्ने भयो। अर्को भनेको नेट सेफ बियरिङ क्यापेसिटी। अब नेट सेफ बियरिङ क्यापेसिटी भनेको के हो भन्दाखेरि चाहिँ हामीले जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ डिजाइन गर्दाखेरि चाहिँ हामीले चाहिँ अल्टिमेटमा कहिले पनि डिजाइन गरिन्न। हामीले चाहिँ आरसिसीमा पढ्यौँ, स्टिलमा पढ्यौँ, त्यसपछि कङ्क्रिट टेक्नोलोजीमा पढ्यौँ,
त्यसमा चाहिँ कुनै न कुनै फ्याक्टर अफ सेफ्टीले चाहिँ हामीले चाहिँ डिभाइड गरेर चाहिँ हामीले चाहिँ डिजाइन गरिरहेका थियौँ। अनि यहाँ पनि त्यस्तै हो। हामीले चाहिँ अब चाहिँ के छ भन्दाखेरि चाहिँ क्युएनएस भनेको चाहिँ क्युएनयु डिभाइड बाई फ्याक्टर अफ सेफ्टी भनेको। अब क्यु अल्टिमेटमा डिजाइन गऱ्यो भने चाहिँ गर्नुभन्दा चाहिँ हामी चाहिँ थोरै सेफ साइडमा बसेर चाहिँ हामीले डिजाइन गर्छौँ। त्यसलाई नै हामीले के भनिन्छ भन्दाखेरि नेट सेफ बियरिङ क्यापेसिटी। त्यसपछि अर्को भनेको ग्रस सेफ बियरिङ क्यापेसिटी भनेको अघि हामीले के गरिरहेको थियौँ, सरचार्ज प्रेसरलाई चाहिँ घटाइरहेको थियौँ। अब चाहिँ ग्रस भन्ने बित्तिकै हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ सरचार्ज प्रेसरलाई चाहिँ जोड्नु पर्यो। क्युएस भनेको क्युएनएस प्लस गामा डिएफ भयो है। अब यसको डेफिनेसन चाहिँ यसो हेरिरहेको, म्याक्सिमम प्रेसर इन्क्लुडिङ द सरचार्ज प्रेसर विच द फाउन्डेसन सोइल अर द बेड क्यान क्यारी सेफली विदाउट रिस्क अफ सेयर फेलियर। मैले अघि नै भने हामीले यो सबै गर्ने भनेको चाहिँ सेयर फेलियरमा हो। सेयर फेलियर, पन्चिङ फेलियर, त्यसपछि तिनी कुराहरूमा चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ कन्सिडर गर्दैनौँ, किनकि सेयर फेलियर भनेको एकदमै क्रिटिकल हुन्छ। त्यो कारणले गर्दाखेरि जहिले पनि फाउन्डेसनमा डिजाइन गर्दाखेरि चाहिँ सेयर फेलियरमा डिजाइन गर्छौँ। अब हामीले चाहिँ अर्को पढौँ है त ल। For designing purpose, the gross safe bearing capacity QS is considered at the safe bearing capacity of the foundation soil or bed. Safe bearing capacity भन्यो त्यो भइहाल्यो है। Allowable bearing capacity भनेको maximum pressure on the foundation of the soil or bed at which the foundation soil bed neither fails in shear nor fails in excessive settlement। यो दुईटा भयो। त्यो भनेको चाहिँ एउटा म्याक्सिमम प्रेसर अरे जुन चाहिँ हाम्रो चाहिँ फाउन्डेसन सोइल चाहिँ सेयर फेलियरमा पनि फेल हुन्न र एक्सेसिभ सेटलमेन्ट पनि त्यसले दिँदैन। त्यस्तो प्रेसरलाई चाहिँ के भनिन्छ भन्दाखेरि एलोवेबल बियरिङ क्यापेसिटी भनेको। त्यो सोइलमा चाहिँ एलोवेबल हुने हुने इन्टेन्सिटी अफ प्रेसर भनेको के हो भन्दाखेरि एलोवेबल बियरिङ क्यापेसिटी। अब सबै कुराहरू हामीले पढ्यौँ। अब चाहिँ हामीले एउटा थोरै के गरौँ भन्दाखेरि चाहिँ तेर्जागीले दिएको जेनरल बियरिङ क्यापेसिटीको थ्योरीको बारेमा पढौँ है त ल। तेर्जागीले के भन्यो भन्दाखेरि चाहिँ सुरुमा त अब कुनै थ्योरीमा चाहिँ हामीले एज्युम्सन बेस्ड हुन्छ। त्यो कारणले गर्दा एज्युम्सनलाई चाहिँ लिगेर चाहिँ डिराइभ गर्ने हो र एज्युम्सन पढ्न चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। तपाईँले जुनसुकै टपिक जुनसुकै सब्जेक्टमा भएको एज्युम्सन्सहरू अनि त्यसपछि थ्योरीहरू रिलेटेडको एज्युम्सन्सहरू चाहिँ तपाईँले एकदम मजाले बुझ्नुपर्छ। यसबाट कम्तीमा पनि एक दुईवटा क्वेसन्सहरू मजाले आउँछ। अब चाहिँ ल है त, बेस अफ द फुटिङ इज रफ भनेको फुटिङ भन्दा मुनिको बेस भनेको चाहिँ एकदमै रफ हुन्छ भनेर यसले एज्युम गर्यो। स्मुथ पनि हुन पाउँथ्यो होला, तर यसले के गर्यो, एज्युम गर्यो, रफ एज्युम गर्यो ल। अनि त्यसपछि फाउन्डेसन लाइज इन द स्यालो डेप्थ भनेको स्यालो डेप्थमा मात्र फाउन्डेसन चाहिँ के गर्छ, लाइज गर्छ भनेर चाहिँ यसले एज्युम गर्यो। एकदम हायर डेप्थको लागि चाहिँ यसले चाहिँ के गर्यो भन्दा डिजाइन गरेन। त्यसपछि अब डेप्थ अफ द फाउन्डेसन चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ स्ट्रिप फुटिङ एज्युम गऱ्यौँ। स्ट्रिप फुटिङ भनेको हजुरहरूलाई थाहा छँदैछ। स्ट्रिप फुटिङ भनेको चाहिँ त्यसको लेन्थ चाहिँ एकदमै इन्फाइनाइट हुने। इन्फाइनाइट भनेको चाहिँ एकदम लामो हुने उसलाई चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ स्ट्रिप फुटिङमा अब लोड बियरिङ वाल्सहरू पनि हामीले के गरिन्छ भन्दाखेरि चाहिँ बनाउन सकिन्छ स्ट्रिप फुटिङमा। त्यसको कन्सिडरेसनमा यसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ डिराइभ गर्न लाग्यो। र यहाँ अर्को पनि छ, द फुटिङ इज लङ द्याट इज L/B रेसियो इज इन्फाइनाइट भन्यो। त्यसपछि सेयर स्ट्रेन्थ अफ द सोइल एबभ द फुटिङ इज नेग्लेक्टेड भनेको सोइलभन्दा माथि फुटिङभन्दा माथि पनि माटो हुन्छ नि त। त्यो माटोको सेयर स्ट्रेन्थ चाहिँ यसले के गर्यो, नेग्लेक्ट गर्यो। त्यो चाहिँ केले रिप्लेस गर्छ, गामा डिएफले है त। अब त्यसपछि ल अर्को हेरौँ है त। लोड अन द फुटिङ इज भर्टिकल एन्ड युनिफर्मली लोडेड भनेको भर्टिकल फुटिङमा चाहिँ भर्टिकल लाग्छ र युनिफर्म लोडेड मात्र लाग्छ भन्यो। इरेगुलर लोडेड केही पनि लाग्दैन भने यसले। अब मोर कलम इक्वेसन अफ द सेयर स्ट्रेन्थ होल्ड्स गुड भन्यो। मोर्स कलम इक्वेसन के हो हामीलाई थाहा थियो, अगाडि पढिसक्यौँ हामीले। मोर्स कलम इक्वेसनले के भन्छ भन्दाखेरि चाहिँ एस इज इक्वल टु सी प्लस सिग्मा ट्यान फाई भन्छ। अनि अब मोडिफाइडमा के भनिदिन्छ, त्यसको चाहिँ हामीले के गरिन्थ्यौँ भन्दाखेरि इफेक्टिभ प्रेसर इन्क्लुड गरिन्थ्यो। त्यसपछि सी ड्यास मोबिलाइज कोइजन युज गरिन्थ्यो, फाई ड्यास मोबिलाइज फाई युज गरिन्थ्यो है। सेयर फेलियर इज जेनरल सेयर फेलियर। यसमा चाहिँ यिनी एज्युम्सन्स भयो। अब हामीले चाहिँ अब अरू कुराहरू पढ्नु परेन, यसको पुरै के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ फर्मुला मात्र जाने भयो यसमा चाहिँ।
According to the Terzaghi's, ultimate bearing capacity QU per unit area for the general share is given by QU भनेको CNC plus 0.5 B and gamma plus gamma DF and Q भन्यो है। अब यसमा चाहिँ के कुराहरू ख्याल गर्न पर्यो भन्दाखेरि चाहिँ बियरिङ क्यापेसिटी जहिले पनि केले दिन्छ भन्दाखेरि चाहिँ एउटा भनेको कोहेजनले दिन्छ होइन, कोहेसिभ फोर्सले दिन्छ। त्यसपछि अर्को भनेको चाहिँ यसमा चाहिँ के गर्यो भन्दाखेरि चाहिँ आफ्नो सेल्फ वेटको कन्सिडर गर्यो होइन। त्यसपछि अर्को भनेको चाहिँ सरचार्ज प्रेसरको कन्सिडर गर्यो है। गामा डिएफएनक्यू भनेको सरचार्जको कारणले गर्दाखेरि, 0.5 बिएन गामा भनेको चाहिँ वेटको कारण, सेल्फ वेट अफ द फुटिङको कारणले गर्दाखेरि, सिएनसी भनेको कोहेजनको कारणले गर्दाखेरि। अब यो एनसी एनक्यू एन गामालाई हामीले के भनिन्छ भन्दाखेरि बियरिङ क्यापेसिटी फ्याक्टर। त्यो चाहिँ केमा डिपेन्ड गर्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ फङ्सन अफ इन्टर्नल फ्रिक्सन एङ्गल। इन्टर्नल फ्रिक्सन एङ्गलको फङ्सनलाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि चाहिँ बियरिङ क्यापेसिटी फ्याक्टर, जसलाई चाहिँ हामीले एनसी एनक्यू एनगामा भनेर जनाइयो। यसबाट चाहिँ क्वेसन चाहिँ आउन सक्छ है। त्यसपछि अब नेट अल्टिमेट बियरिङ क्यापेसिटी भन्ने बित्तिकै नेट अल्टिमेट भनेको गामा डिएफले घटाउने हो, त्यो भनेको सरचार्ज प्रेसर घटाउने हो भनेपछि यसमा के भयो भन्दा गामा डिएफ एनक्यू -1 मात्र चेन्ज भयो, -1 मात्र चेन्ज भयो, अरू सबै सेम। त्यसपछि इन केस अफ द कोइजनलेस सोइल है, कोइजनलेस सोइलमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ सी त 0 हुन्छ, कोइजन त हुँदै हुन्न। त्यो कारणले गर्दाखेरि सी 0 गराइदिएपछि के भयो, अरू रको कन्टेन्टहरू चाहिँ यहाँ भयो। अनि त्यसपछि कोहेसिभ सोइल, प्योरली कोहेसिभ सोइल भन्यो भने चाहिँ तपाईँको यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एन गामा भनेको चाहिँ 0 हुन्छ, त्यसपछि एनक्यू भनेको 1 हुन्छ, त्यसपछि सिएनसी भनेको एनसीको भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 5.7 हुन्छ। यति चाहिँ तपाईँले सम्झिराख्नु पऱ्यो, यसबाट धेरै सोधिरहेको छ है क्वेसन चाहिँ। क्यू इजकल टु 5.7 सी प्लस गामा डिएफ भयो है। अब त्यसपछि अब हामीले चाहिँ अब फाउन्डेसन फुटिङमा चाहिँ अब यो भनेको पुरै स्ट्रिप फुटिङको हो। स्ट्रिप फुटिङबाट चाहिँ तेर्जागीले चाहिँ के गरिदियो भन्दाखेरि चाहिँ अरू डिफ्रेन्ट फुटिङ साइज अफ द फुटिङको लागि चाहिँ त्यसले चाहिँ हल्का भ्यालुहरू कन्सिडरेसन गरेर त्यसले चाहिँ थोरै मोडिफाइड गरेर चाहिँ हामीलाई फर्मुला दिइरहेको छ। अब यिनी कुराहरू पनि हेर्नु पऱ्यो। अब क्युयु भनेको फर स्क्वायर फुटिङ, स्क्वायर फुटिङको लागि के भइदियो भन्दाखेरि चाहिँ अगाडि 1.2 अर 1.3 सिएनसी प्लस माथि के थियो 0.5 थियो, तर यहाँ 0.4 गामा बी एन गामा प्लस गामा डिएफ एन क्यू भयो है। अर्को भनेको क्युयु फर सर्कुलर फुटिङ भनेको क्युयु भनेको 1.2 अर 1.3 सिएनसी प्लस 0.3, यहाँ 0.4 थियो, यहाँ 0.3 भयो है। त्यो कुरा ख्याल गर्नु पऱ्यो, गामा बी एन गामा प्लस गामा डिएफ। तपाईँले पढ्दाखेरि चाहिँ कसरी पढ्नुहोस् भन्दाखेरि चाहिँ यिनी कुराहरू चाहिँ तपाईँले फर्स्ट कन्टेन्टमै पढिसके हुन्छ, यो फर्मुलै पढिसके हुन्छ। अब यहाँ हेर्नुहोस् है, अब सिएनसी छ, यहाँ 0.5 छ भनेपछि अब तपाईँले स्क्वायर फुटिङको लागि के छ भनेर सोद्धाखेरि अगाडि 1.2 अथवा 1.3 हुन्छ। अनि त्यसपछि सेल्फ वेटको बियरिङ प्रेसरको लागि चाहिँ 0.4 हुन्छ भनेर सम्झिनु पऱ्यो कि। अब सर्कुलरमा चाहिँ अगाडि 1.2, त्यसपछि 0.3, अनि त्यसपछि यसमा चाहिँ नो चेन्ज, यो भयो है। अब स्क्वायर फुटिङ, अब रेक्टेङ्गुलर फुटिङमा चाहिँ थोरै डिफ्रेन्ट छ है। यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ सिएनसी 1 माइनस के छ 0.2 बी/एल छ, बी/एल 1 माइनस 0.2 बी/एल प्लस 0.5 गामा बिएन गामा त सेम भइहाल्यो। अनि यहाँ चाहिँ 1 प्लस 0.2 बी/एल प्लस गामा डिएफ एन क्यू छ है। यो कुरा चाहिँ तपाईँले हेर्नु पऱ्यो, खासै गाह्रो कुरा त होइन, तर एकचोटि सम्झिनु पऱ्यो, त्यही हो। अब चाहिँ यो पुरै के हो भन्दाखेरि चाहिँ जेनरल सेयर फेलियरमा गरेको। अब लोकल सेयर फेलियरमा चाहिँ के गरिदियो भन्दाखेरि चाहिँ तेर्जागीले चाहिँ मस्त के गरिदियो भन्दाखेरि चाहिँ मोडिफाइड गरिदियो कि फर्मुलालाई। अब लोकल सेयर फेलियरमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कोइजनको भ्यालु चाहिँ थोरै हुन्छ। कोइजनको भ्यालु थोरै भएको कारणले गर्दाखेरि यसले चाहिँ कोइजनलाई चाहिँ मोबिलाइज्ड कोइजनको रूपमा लिग्यो प्यारामिटर्समा। अब मोबिलाइज्ड कोइजन भनेको 2/3 टाइम्स अफ सी। त्यसपछि मोबिलाइज सेयरिङ रेसिस्टेन्स भनेको tan इन्भर्स 2/3 tan phi भयो है। यो चाहिँ हेर्नु पऱ्यो। अब क्युयु भनेको 2/3 टाइम्स अफ सिएनसी प्लस 0.4 गामा बिएन गामा प्लस गामा डिएफ एन क्यू बार भयो। एनसिएनसीको बेयरिङ क्यापेसिटी फ्याक्टर करस्पोन्डिङ टु द लोकल सेयर फेलियर एन्ड दिज विल डिपेन्ड्स अपन द मोबिलाइज्ड एङ्गल अफ सेयरिङ रेसिस्टेन्स। उता के थियो इन्टर्नल
फ्रिक्सनको उसमा डिपेन्ड थियो भने यसमा चाहिँ मोबिलाइज्ड एङ्गल अफ सेयरिङ रेसिस्टेन्समा चाहिँ डिपेन्ड हुने भयो। त्यति कुरा फरक हो। अब हामीले चाहिँ अब भेरिएसन्स अफ द बियरिङ क्यापेसिटी एन्ड फ्लक्चुएसन्स अफ द वाटर टेबल है। अब वाटर टेबल कन्सिडरेसन त गर्नु पऱ्यो, फाउन्डेसन हो, माटो सोइलमा वाटर त भइहाल्छ। अब वाटर भनिसकेपछि यसमा चाहिँ के कुराहरूको ख्याल गर्नु पर्यो भन्दाखेरि गामा सेचुरेटेड हो कि गामा सबमर्स्ड हो कि गामा ड्राई हो कि तिनी कुराहरू ख्याल गर्न पर्यो। त्यसपछि वाटर टेबलमा तपाईँको के हुन्छ भन्दाखेरि यहाँ चाहिँ तपाईँको एउटा कन्सिडर के हुन्छ भन्दाखेरि चाहिँ एबोभ द बेस अफ द फाउन्डेसनमा वाटर टेबल छ भने त्यसपछि बिलो द बेस अफ द ग्राउन्ड टेबल बेस अफ द फाउन्डेसनमा वाटर टेबल छ भने दुईवटा कन्डिसन हुन्छ। त्यसपछि हामीले चाहिँ के गरिरहेछौँ भन्दाखेरि तेर्जाकी क्यापेसिटी आर based on the assumption that the water table is located at the great depth well below the base of the footing भने होइन। if the water table is near to the base of the foundation the bearing capacity equation needs some modification। अब यसमा चाहिँ के छ भन्दाखेरि सिएनसी यो कोइजनको कारणले गर्दा यो भनेको चाहिँ हाम्रो सरचार्जको लागि आरडब्लु1 फ्याक्टरले डिभाइड मल्टिप्लाई गर्यो अनि सेल्फ वेटको प्रेसरलाई चाहिँ आरडब्लु2ले मल्टिप्लाई गर्यो। अब आरडब्लुएन एन्ड आरडब्लु2लाई के भनिन्छ भन्दाखेरि वाटर टेबल करेक्सन फ्याक्टर भनेर भनिन्छ है। अब आरडब्लु1मा चाहिँ यसको फर्मुला चाहिँ जाने हुन्छ, बस तपाईँले खासै के दिमाग लाउनै पर्दैन। 0.5 इन्टु 1 प्लस जेडब्लु1 अपन डिएफ भयो। डिएफ किन भयो भन्दाखेरि आरडब्लु1 भनेको त हाम्रो के हो भन्दाखेरि चाहिँ सरचार्ज के अरे ओभरबर्डन अथवा सरचार्ज लोड हो सोइलको। अब सरचार्ज लोड भनेको फाउन्डेसनभन्दा माथि हुन्छ। फाउन्डेसनभन्दा माथि भनेपछि फाउन्डेसनसम्म यहाँसम्म चाहिँ के छ सरचार्ज लोडै लाग्छ नि त डिएफ। त्यही डिएफले मल्टिप्लाई गरेको डिभाइड गरेको। त्यसपछि आरडब्लु2मा चाहिँ 0.5 1 प्लस जेडब्लु2 डिभाइड बाई बी छ भनेपछि यो सेल्फ वेट। अब यसमा चाहिँ के भइदियो भन्दाखेरि चाहिँ जेडब्लु डिभाइड बाई बी भइदियो नि त। अब बी भनेको अब आरडब्लु2 भनेको के हो भन्दाखेरि यो चाहिँ सेल्फ वेटमा हो। सेल्फ वेटको फ्याक्टर इफेक्ट कहाँ देखिन्छ भन्दा यहाँ देखिन्छ, बेसमा देखिन्छ। अब बेसमा देखिन्छ भनेपछि बेसले डिभाइड गर्नु पऱ्यो कि डिभाइड बाई बी गर्नु पऱ्यो, अरू केही छैन यसमा। अब यहाँ क्वेसन आउँछ वेन वाटर टेबल इज अ ग्राउन्ड सर्फेस। ग्राउन्ड सर्फेसमा वाटर टेबल हुँदाखेरि जेडब्लु1 के छ 0 भइहाल्यो, जेडब्लु2 त 0 हुन्छ। त्यसपछि आरडब्लु1 र आरडब्लु2 भनेको कति भयो भन्दाखेरि अब जेडब्लु1 र जेडब्लु2 को भ्यालु 0 0 राखेपछि आरडब्लु1 त 0.5 हुने भयो। अनि त्यसपछि अर्को छ वेन द वाटर टेबल इज एट द बेस अफ द फाउन्डेसन। अब फाउन्डेसनको बेसमा छ भने भन्यो है, फाउन्डेसनको बेसमा छ भने त जेडब्लु2 त के भइदियो 0 भइदियो। त्यसपछि जेडब्लु1 भनेको यहाँसम्म छ पानी भनेपछि त when the water table is at the base of the foundation भनेपछि जेडब्लु कति भयो भन्दाखेरि चाहिँ जेडब्लु1 भनेको के भइदियो भन्दाखेरि चाहिँ डिएफ भइदियो। अब आरडब्लु2 निकाल्नु पऱ्यो, जेडब्लु2 0 राखेर। अब आरडब्लु2 भनेपछि जेडब्लु 0 राखेपछि के भयो 0.5 भयो। अनि आरडब्लु1मा चाहिँ जेडब्लु1लाई चाहिँ डिएफ राख्नु पऱ्यो भनेपछि 1 + 1 2 भयो, 2 इन्टु 0.5 भनेको 1 भयो। यो चाहिँ एमसिक्यूमा सोधिरहेको क्वेसन भयो। त्यसपछि तपाईँले चाहिँ मजाले पढ्नुहोस्, सबै मजाले गरिन्छ, आत्तिनुहुन्न। म्याक्सिमम भ्यालु अफ जेडब्लु1 इज इक्वल टु डेप्थ अफ द फुटिङ भन्यो है। अनि त्यसपछि द म्याक्सिमम भ्यालु अफ द जेडब्लु इज इक्वल टु द बेस अफ द फुटिङ। यो पनि पढ्नु पऱ्यो है, यो मजाले सोधिरहेको छ है क्वेसन चाहिँ। तपाईँले यहाँ भएको कुरा चाहिँ सबै पढ्नु पऱ्यो, एकदम इम्पोर्टेन्ट छ। एकदम यिनी सबै कुराहरू चाहिँ तपाईँको यसरी पढ्नुभयो भने तपाईँले मजाले पास गर्न सक्नुहुन्छ है त। फ्याक्टर्स एफेक्टिङ बियरिङ क्यापेसिटी अफ द सोइल। टाइप्स अफ द सोइल भन्यो कोर्स ग्रेन सोइल भन्यो है। अब कोर्स ग्रेन सोइलमा के हुन्थ्यो भनेको थियौँ हामीले कोइजन भनेपछि 0। अब एनसीको 5.7, एनगामाको 0, एनक्यू भनेको 1। कोइजनलेसमा C0हरू कुनै फरक परेन। साइज अफ द फाउन्डेसन, साइज अफ द फाउन्डेसनमा डिपेन्ड गर्छ डाइरेक्टली प्रोपोर्सनल टु डेप्थ अफ द फुटिङ, डाइरेक्टली प्रोपोर्सनल टु बेस अफ द फुटिङ होइन। अनि त्यसपछि सेप अफ द फाउन्डेसन, सेप अफ द फाउन्डेसनमा पनि डिपेन्ड गर्नु पऱ्यो। अघि हामीले पढिसक्यौँ नि त, स्ट्रिप फुटिङको लागि कस्तो, रेक्टेङ्गुलर फुटिङको लागि कस्तो फर्मुला,
अनि त्यसपछि स्क्वायर फुटिङको लागि कस्तो फर्मुला होइन, सर्कुलर फुटिङको लागि कस्तो फर्मुला, अनि मोड्स अफ द सेयर फेलियर, सेल फेलियर कस्तो हो, जेनरल सेयर फेलियरमा हामीले पढ्यौँ अघि सक्यौँ। अनि लोकल सेयर फेलियरमा चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि के अरे मोबिलाइज गर्नु पऱ्यो भन्नाले हल्का के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ चेन्ज गर्नु मोबिलाइज गर्नु पऱ्यो। अब त्यसमा चाहिँ अब सी ड्यास मोबिलाइज कोइजन युज गऱ्यौँ, त्यसपछि चाहिँ फाइ ड्यास युज गऱ्यौँ, तिनी कुराहरू हेर्नु पऱ्यो तपाईँले। अनि इफेक्ट अफ द वाटर टेबल, अब वाटर टेबलको इफेक्ट कस्तो छ के छ तपाईँले हामी पढिसक्यौँ, यसमा चाहिँ केही ठुलो कुरो समस्या भएन। र अब जाऊँ हामी थोरै अझ एउटा सानो इम्पोर्टेन्ट टपिक छ यसमा चाहिँ। अब इफ द वाटर टेबल इज समवेयर बिट्विन भनेको बिचमा कुनै एउटा डेप्थको बिचमा छ भने चाहिँ युज इक्विभ्यालेन्ट डेन्सिटी भने है। ल हेर्नुहोस् है, वाटर टेबल चाहिँ एबोभ द बेस अफ द फाउन्डेसन छ, अनि त्यसपछि D1 भन्दा D1 डेप्थमा छ, अनि त्यसपछि D2सम्म पानी यहाँ यो बेस यहाँ चाहिँ D2 छ भनेपछि यहाँ माथि चाहिँ के हुने भयो, ड्राई कन्डिसन भयो। यो भनेको सेचुरेटेड कन्डिसन हो भनेपछि गामा 1 र गामा 2। अब हामीले RW1 निकाल्दाखेरि त तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ गामा 1 र गामा 2 दुइटै युज गर्नु पऱ्यो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ मोडिफाइड भनेको इक्विभ्यालेन्ट डेन्सिटीमा युज गर भनेर भनेछ है। यहाँ हेर्नुहोस् है, रिक्वायर्ड आर इक्विभ्यालेन्ट सुड बी युज फर सेकेन्ड टर्म, सर्ट चार्जको लेख्नु पऱ्यो होइन। यहाँभन्दा तल त के छ, सर्ट चार्जको लागि सेकेन्ड टर्म, एन्ड गामा सेचुरेटेड फर थर्ड टर्म भनेको सेल्फ वेटमा चाहिँ गामा सेचुरेटेड हाल्न पऱ्यो। सर्ट चार्जको कन्डिसनमा गामा इक्विभ्यालेन्ट हाल्न पऱ्यो, त्यसपछि सेल्फ वेटको कन्डिसनमा गामा सेचुरेटेड हाल्न पऱ्यो है, त्यति फरक हो। अब यहाँ हेर क्यु इक्वल टु सिएनसी प्लस गामा इक्विभ्यालेन्ट डिएफ एनक्यु इन्टु RW1। RW1 भनेको यो माथिको सर्ट चार्जको लागि फ्याक्टर हो नि त। अब सर्ट चार्जको लागि फ्याक्टर भनेपछि R1 र R2 छ भनेपछि यसको इक्विभ्यालेन्ट लिनु पऱ्यो। अनि त्यसपछि 0.5 इन्टु गामा बी एन गामा इन्टु RW2 हुन्छ यहाँ फेरि। गामा भन्ने बित्तिकै यहाँ हामीले के लिनु पऱ्यो भन्दाखेरि गामा सेचुरेटेड लिनु पऱ्यो, किनकि यहाँभन्दा तल त पानी सेचुरेटेड छ, त्यो कुरा हेर्नु पऱ्यो। अब यहाँ हेर, अब गामा इक्विभ्यालेन्ट भनेको गामा 1 D1 प्लस गामा 2 D2 अपन D1 प्लस D2 भयो। त्यसपछि अर्को भनेको चाहिँ बेस अफ द फाउन्डेसन भन्दा तल पानी छ D1 र D2 हो। पानीको फ्याक्टर चाहिँ यो एउटा क्वेसन के आउन सक्छ भन्दाखेरि यहाँ चाहिँ तपाईँको बेस छ नि, यो बेसभन्दा यो बेस अफ द फाउन्डेसनबाट तल बीसम्म चाहिँ बेस जति बेस यो फाउन्डेसनको बेस छ नि त्यति तलसम्म मात्र वाटर टेबलको इफेक्ट चाहिँ हामीले कन्सिडर गरिन्छ, त्यहाँभन्दा मुनिको चाहिँ हामीले कन्सिडर गरिँदैन है। यो कुराहरू चाहिँ ख्याल गर्नु भयो, यो पनि आउन सक्छ इम्पोर्टेन्ट छ एकदमै। अनि अब यसको लागि के भयो भन्दाखेरि चाहिँ हामीले माथि सर्ट चार्जको लागि चाहिँ सेकेन्ड टर्मको लागि सर्ट चार्जको लागि हामीले के लेख्न पऱ्यो भन्दाखेरि गामा जो लेख्न पऱ्यो, गामा ड्राई जो लेख्न पऱ्यो होइन। अनि अर्को भनेको चाहिँ अब तलको लागि चाहिँ गामा इक्विभ्यालेन्ट हाल्न पऱ्यो, अरू पुरै सेम। अब इसेन्ट्रिसिटी अफ द लोड भने यो खासै छैन, केही फरक परेन। अब मोड्स अफ द फेलियर, अब मोड्स अफ द फेलियर 3टा हुन्छ, जेनरल सेयर फेलियर, त्यसपछि लोकल सेयर फेलियर, त्यसपछि पन्चिङ सेयर फेलियर। एकदमै धेरै अकर हुने भनेको जेनरल सेयर फेलियर हो है। अनि एउटा के भन्यो डेन्स स्यान्ड अनि स्टिफ क्ले, एकदमै बाक्लो स्यान्ड र अनि त्यसपछि भिरालो क्लेमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ अकर हुन्छ। अनि रिलेटिभ डेन्सिटी डेन्स स्यान्डको 70% भन्दा बढी भएको माटोमा चाहिँ के हुन्छ, जेनरल सेयर फेलियर हुन्छ। स्लिप लाइन एक्सटेन्ड्स अप टु द ग्राउन्ड सर्कल हो। यहाँ हेर्नुहोस् है, यहाँबाट फेलियर भएर तलको माटो चाहिँ के भइदिइरहेछ भन्दाखेरि चाहिँ माथि यस्तो हिप फर्मेसन भइदिइरहेछ। यो भनेको स्लिप लाइन भनेको ग्राउन्ड सर्फेससम्म चाहिँ एक्सटेन्ड हुन्छ भन्यो। लार्ज हिप फर्मेसन अराउन्ड द फाउन्डेसन, फाउन्डेसनको वरिपरि चाहिँ ठुल्ठुलो खाल्डो अथवा माटोको चाहिँ के भइदिइरहेछ भन्दाखेरि चाहिँ हिप फर्मेसन भइदिइरहेछ। त्यसपछि इट हेज वेल डिफाइन्ड प्याटर्न, फेलियर प्याटर्न चाहिँ एकदमै वेल डिफाइन्ड हुन्छ। अब यसको सेटलमेन्ट र क्यु प्रेसरको चाहिँ के गर्ने भन्दाखेरि चाहिँ ग्राफ प्लट गर्दाखेरि चाहिँ यहाँ के फर्म हुन्छ भन्दाखेरि चाहिँ एकदम के हुन्छ भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ हाम्रो चाहिँ एउटा पिक पोइन्ट चाहिँ मजाले निस्किन्छ, त्यसलाई क्युयु भनेर डिनोट गरिन्छ। अब लोकल सेयर फेलियर भनेको मिडियम डेन्स स्यान्ड, रिलेटिभ डेन्सिटी 35देखि 70, मिडियम स्टिफ क्लेको लागि भयो। अनि स्लिप लाइन एक्सटेन्डेड ओन्ली बिलो द बेस अफ द फाउन्डेसनमा, अनि फेलियर प्याटर्न भनेको चाहिँ ओन्ली बिलो द फाउन्डेसन भयो। अनि यसको यो ग्राफ चाहिँ यस्तो भयो। पन्जिङ सेयर फेलियर भनेको लुज स्यान्डको लागि भयो,
35% of the soft clay land, no slip form surface formation, only rigid cone भयो अनि no heave formation, failure pattern is not easy to observe. यति कुराहरू तपाईँले मजाले पढ्नु पऱ्यो। यति नै हो ल। सबैजनाको लागि चाहिँ बेस्ट अफ लक। अब फेरि हामी चाहिँ अर्को कन्टेन्ट टपिक लिएर चाहिँ अवश्य नै आउनेछौँ। त्यो कारणले गर्दाखेरि चाहिँ बाई बाई, टेक केयर, सी यू सुन।